नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईँलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्नेछौँ। विश्व नै कोरोना भाइरस कोभिड-19 महामारीबाट आक्रान्त भएको 2 वर्ष पुग्न लागेको छ। नेपाल पनि यो महामारीबाट आक्रान्त भएको 1.5 वर्ष पुग्न लागिसक्यो। मानव जातिलाई यो महामारीबाट मुक्त गर्नको लागि एक मात्रै प्रभावकारी माध्यम भनेको खोप नै हो। त्यसैले सरकारले अहिले खोपलाई पहिलो प्राथमिकतामा राखेको छ। आगामी असोजसम्म 1/3 जनसङ्ख्या र चैतसम्म सबैलाई खोप पुर्याउने सरकारको लक्ष्य छ। आजको श्रृङ्खलामा हामीले कोभिड-19 सङ्कट व्यवस्थापनका साथै कोरोनाका कारण आर्थिक क्षेत्रमा परेको असरलाई पुनर्स्थापना गर्न सरकारले ल्याएका नीतिहरू र मौद्रिक नीतिबारे चर्चा गर्नेछौँ। विश्व कोभिड-19 महामारीबाट आक्रान्त बनेको 2 वर्ष पुग्न लागेको छ। नेपाल यसको चपेटामा परेको पनि 1.5 वर्षभन्दा बढी भइसक्यो। कोरोना भाइरसले हालसम्म 20 करोडभन्दा बढी मानिस पीडित भएका छन् भने 34 लाखभन्दा बढीले ज्यान गुमाएका छन्। नेपालमा 7 लाखभन्दा बढी मानिस सङ्क्रमित भएका छन् भने 10,000 भन्दा बढीले मृत्युवरण गरेका छन्। 2077 सालको फागुन चैततिर यो महामारी नेपाल प्रवेश गर्दा केही महिनामै यो पूर्ण रूपमा नियन्त्रणमा आउने वा हराएर जाने अनुमान गरिएको थियो। तर निकट भविष्यमै यसको अन्त्य हुने सम्भावना नरहेको विज्ञहरूले बताएका छन्। अहिले सरकारको पहिलो प्राथमिकता कोभिड-19 सङ्कट व्यवस्थापन नै छ। विश्वका वैज्ञानिक तथा स्वास्थ्य विश्लेषकले कोरोना भाइरसका अनेकौं लहर आउने चेतावनी दिएका छन्। त्यसैले अहिले सरकारको पहिलो प्राथमिकता कोभिड-19 सङ्कट व्यवस्थापन छ। यस महामारीबाट मानव जातिलाई बचाउने एकमात्र दीर्घकालीन उपाय खोप नै हो। सरकारले यो यथार्थलाई आत्मसात गरेको छ र खोपलाई पहिलो प्राथमिकतामा राखेको छ। अहिले देशभर खोप लगाउने अभियान क्रमिक रूपमा तीव्र हुँदै गएको छ। अब खोपको अभाव पनि रहेको छैन। विभिन्न पेशा र क्षेत्रका नागरिकले खोप लगाइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भिडियो सन्देश मार्फत कोरोना महामारीको तेस्रो लहर सुरु हुने सङ्केत देखिएको भन्दै सचेत रहन आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले खोप सरकारको प्रमुख प्राथमिकता भएको स्पष्ट पार्नुभयो। तपाईँ हामी सबै अहिले कोरोना महामारीको सामना गरिरहेका छौँ। कोरोना महामारीको तेस्रो लहर नेपालमा पनि छिट्टै सुरु हुने लक्षण देखिन थालेका छन्। सरकारको एक्लो प्रयासले मात्र कोरोना महामारीसँग लड्न सम्भव छैन। हामी सबै मिलेर मात्रै यो महामारीलाई पार लगाउन सकिन्छ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्दछु, अत्यन्त आवश्यक परेको बेला मात्रै बाहिर निस्कौँ। बाहिर निस्कनु अघि नाक र मुख राम्ररी छोपिने गरी मास्क लगाउँ, भौतिक दूरी कायम गरौँ र बेला बेलामा साबुन पानीले हात धौँ। स्वास्थ्य सचेतना सम्बन्धी मापदण्डहरू सबै पालना गरौँ। यो महामारी नियन्त्रण गर्ने सबैभन्दा प्रभावकारी असर भनेकै खोप हो। अहिले विभिन्न उमेर समूहलाई खोप लगाउने कार्यक्रम जारी छ। खोप लगाउन जाँदा सामाजिक दूरी कायम गरी लाइनमा बस्नु पनि म सबैलाई अनुरोध गर्दछु। साथै म सम्पूर्ण राजनीतिक दलहरू, निजी क्षेत्र, गैर सरकारी संस्थाहरूलाई पनि भिडभाड हुने कार्यक्रम नगर्न र स्वास्थ्य सुरक्षा सम्बन्धी सबै मापदण्डहरू अपनाएर मात्र आफ्नो पेशा, व्यवसाय तथा अन्य गतिविधिहरू सञ्चालन गर्नु आग्रह गर्दछु। कोरोना भाइरसले विश्व महामारीको रूप लिएर गर्दै
गत वर्षदेखि नै वैज्ञानिकहरू यस विरुद्ध खोप अनुसन्धानमा लागेका थिए। महिनौको प्रयासपछि उनीहरू 2077 सालको पुष माघतिर खोप निर्माण गर्न सफल भए। अहिले विश्वमा 8भन्दा धेरै प्रकारका खोपहरू प्रयोग भइरहेको छ। अन्य दर्जनौं खोपहरू परीक्षणको विभिन्न चरणमा छन्। गत माघमा भारत सरकारले सिरम इन्स्टिट्युटले उत्पादन गरेको 10 लाख मात्रा कोभिसिल्ड खोप नेपाललाई अनुदान दिएको थियो। त्यसपछि सरकारले माघ 14 गतेबाट देशभर खोप लगाउन सुरु गर्यो। पहिलो चरणमा प्राथमिकताका आधारमा स्वास्थ्य कर्मीहरूलाई खोप उपलब्ध गराइयो। त्यस लगत्तै सरकारले 20 लाख मात्रा खोप खरिद गर्न भारतको सिरम इन्स्टिट्युटसँग सम्झौता गरेको थियो। त्यसमध्ये 10 लाख मात्रा खोप नेपाल आपूर्ति भयो भने बाँकी 10 लाख मात्रा आउन बाँकी छ। कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका 14 लाखभन्दा बढी ज्येष्ठ नागरिकलाई हालै एस्ट्राजेनेकाले उत्पादन गरेको खोप जापान र भुटानबाट प्राप्त गरी दोस्रो मात्रा लगाइएको छ। प्रधानमन्त्री नियुक्त भएदेखि नै देउवाले सबै नागरिकलाई खोप लगाउनु आफ्नो सरकारको प्राथमिकता रहेको दोहोर्याइरहनु भएको छ। अमेरिकी सरकारले जोन्सन एन्ड जोन्सन कम्पनीको 15 लाख मात्रा खोप अनुदान दिएपछि प्रधानमन्त्री देउवाले त्यही खोपबाट नयाँ खोप अभियान आरम्भ गर्नुभएको थियो। उहाँले विभिन्न खोप केन्द्रको निरीक्षण समेत गर्नुभयो। असार 15 देखि 1 महिनाको बीचमा मात्रै 30 लाखभन्दा बढी भेरोसेल र जोन्सन एन्ड जोन्सनको खोप 15 लाख मात्रा नेपाल आएको छ। यी दुई कम्पनीका खोपका साथै जापान सरकारले अनुदानमा दिएको एस्ट्राजेनेका खोप हालै देशभरिका ज्येष्ठ नागरिकहरूलाई लगाइएको छ। छोटो समयमा चाहिँ 1 करोड 5 लाख खोप ल्याएर 33% चाहिँ नेपाली जनतालाई चाहिँ सरकारले चाहिँ लगाउने चाहिँ एउटा सोच राखेको छ र यो वर्षको अन्त भनौँ चैत महिनासम्म चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ खोप लगाउने, अझै बालबालिकालाई पनि करिबन 1 करोड खोप ल्याएर चाहिँ लगाउने सरकारले व्यवस्था गरेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वको वर्तमान संयुक्त सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै कोरोना महामारी नियन्त्रणलाई उच्च प्राथमिकता दिएको जनाएको थियो। निःशुल्क खोप लगाउनेदेखि खोप उत्पादनको लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने लगायतका कार्यक्रमहरू समावेश गरिएको छ। सरकारले आगामी 2 महिनामा 1/3 र 7 महिनाभित्र सबै नागरिकलाई खोप लगाइसक्ने प्रतिबद्धता व्यक्त गरेको छ। गत साउन 28 गते प्रतिनिधि सभाको बैठकमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले हालसम्म 1,08,60,170 मात्रा खोप नेपाल भित्रिएको र 3,36,00,000 मात्रा खोप आयात गर्ने प्रक्रियामा रहेको बताउनु भएको थियो। स्वास्थ्य राज्यमन्त्री श्रेष्ठका अनुसार आउँदो असोजभित्र 1,08,00,000 मात्रा खोप आयात गरिनेछ। यस्तै माघ मसान्तभित्र 3,23,00,000 मात्रा खोप नेपालले प्राप्त गर्ने निश्चित छ। राज्यमन्त्री श्रेष्ठको भनाइ अनुसार आउँदो माघसम्म कम्तीमा 5,23,00,000 मात्रा खोप नेपाल आइपुग्नेछ। देशैभरि हालसम्म 45,70,000 भन्दा बढी मानिसले खोपको पहिलो मात्रा लगाएका छन् भने 28,88,000 भन्दा बढीले दुवै मात्रा लगाएका छन्। शैक्षिक क्रियाकलापको निरन्तरको लागि विद्यार्थीहरूलाई खोप उपलब्ध गराउने तयारी छ। यसको लागि किशोरी लक्षित फाइजर र मोडर्नाको खोप ल्याउने गृह कार्य अघि बढाएको सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हालसम्म प्राप्त भइसकेको 1,08,60,170 प्रक्रियामा रहेको खोप 3,36,71,950 जसमध्ये असोज मसान्तसम्म 1,02,00,000 प्राप्त हुने, माघ मसान्तमा 3,23,00,000 थप प्राप्त हुने, माघसम्म आपूर्ति हुने अनुमान 5,23,00,000 जोड 23,00,000
जोड खोप उपलब्ध हुनेछ। मुलुकमा अहिलेसम्म 18 वर्ष माथिका मानिसहरूलाई मात्रै कोभिड-19 विरुद्धको खोप दिइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार कोरोना भाइरसबाट हालसम्म नेपालमा 12 देखि 18 वर्ष उमेर समूहका 56,000 भन्दा बढी संक्रमित भएका छन्। मृत्युदर न्यून भए पनि सरकारले यस उमेर समूहका व्यक्तिहरूलाई खोप दिने व्यवस्था गर्न तयारी गरेको छ। प्रतिनिधि सभाको साउन 28 गतेकै बैठकमा राज्यमन्त्री श्रेष्ठले किशोर किशोरीहरूलाई खोप दिनको लागि 60 लाख फाइजर खोप आयात गर्ने प्रक्रिया अघि बढेको जानकारी दिनुभएको थियो। अहिले देशैभर खोप लगाउने अभियान क्रमिक रूपमा तीव्र भएको छ। अब खोपको अभाव छैन भने विभिन्न पेसा र क्षेत्रका नागरिकले खोप लगाएका छन्। असोजसम्ममा 1/3 जनसङ्ख्या खोपको पहुँचमा पुग्ने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काम गरिरहेको छ भने आउँदो चैतसम्म सबैलाई खोप पुर्याउने लक्ष्य सरकारले लिएको छ। अहिले चाहिँ सरकारको प्राथमिकता जुन सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ यो खोप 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 नै हो। किनभने नेपालमा जति पनि आर्थिक रूपले चलायमान जनशक्ति अन्य सेवा क्षेत्रमा चलायमान जनशक्ति र जोखिम जुन वर्ग छन् तिनी सबैलाई हामीले यदि खोप उपलब्ध गराउन सक्यो भने हाम्रो जुन निरन्तर चलिरहने आर्थिक गतिविधि र सामाजिक गतिविधि सबै चल्न सक्थे। त्यसले देशमा कोरोनाबाट असर गर्थेन। तर सबैलाई एकैचोटि उपलब्ध गराउन नसक्ने अवस्थामा केही साथीहरू केही हाम्रा नेपालीहरू सङ्क्रमणबाट ग्रसित हुनुभएको छ। उहाँहरूको उपचारको व्यवस्था पनि सरकारले चाहिँ त्यतातिर पनि ध्यान दिनुपर्छ। यो पहिलो प्राथमिकता स्वास्थ्य क्षेत्रको। अब दोस्रो प्राथमिकता भनेको सरकारले यो कोरोनाबाट लकडाउनबाट जुन यो ढलेको अर्थतन्त्र छ विशेष गरी गरी खाने वर्गमा जुन किसिमको एउटा असर गरेको छ त्यसलाई केही राम्रो एउटा मौद्रिक नीति पनि सरकारले ल्याएको छ। अरू राहतका प्याकेजहरू जुन कमन मिनिमम प्रोग्राम छ त्यो समेतलाई फोकस गरेर गरी खाने वर्गलाई फेरि उठेर आफूले श्रम पसिना आफ्नो ज्ञान उद्यमशीलता सृजनशीलता प्रयोग गरेर गरी खाने माहौल चाहिँ सिर्जना गर्नु पर्यो। त्यो चाहिँ सरकारको दोस्रो ठुलो प्राथमिकता हो। अब तेस्रो प्राथमिकता भनेको वास्तवमा जुन विदेशबाट आउनु भएको छ अथवा शैक्षिक बेरोजगारहरू हुनुहुन्छ अथवा रोजगारीका अवसरहरू जुन खोजिरहनु भएको छ उहाँहरूलाई अहिलेको नयाँको परिस्थितिमा उहाँहरूले चाहेको र बजारले मागेको सिप र शिक्षा दिनेतिर पनि सरकारले बढी ध्यान दिनुपर्छ। किनभने हाम्रो शैक्षिक क्षेत्र पनि तहस नहस भएको छ। त्यसलाई पनि हामीले एउटा कुनै प्याकेज ल्याएर कुनै एउटा सृजनशील कार्यक्रम ल्याएर त्यसलाई पनि अगाडि बढाउनुपर्छ। अब चौथो कुरो भनेको दीर्घकालीन रूपमा हाम्रो लगानी नै भएन। अब अहिले अझै 1.5 वर्षपछि चुनाव छ तर यो बिचमा पनि जुन गएको 3 वर्षमा हामीले कुनै पनि स्वदेशी वैदेशिक लगानी भएर दीर्घकालीन रूपमा मर्यादित रोजगारीका अवसरहरू सिर्जना भएन। त्यसकारण यसको साथसाथै पनि फेरि केही नीतिगतहरू अथवा संरचनाहरूमा सुधार गरेर लगानीकै माहौल बनाएर यो उत्पादनतिर ध्यान दिनु पर्यो जसले आयातको प्रतिस्थापन गर्छ र रोजगारीका अवसरहरू सिर्जना गर्छ। यी कुरामा सरकारको यो 1.5 वर्षमा त्यतातिर बढी ध्यान दिनुपर्ने हुन्छ। त्यसको साथै जुन सम्पन्न हुन नसकेका आयोजनाहरू छन् जसले गर्दा हाम्रो उत्पादन शक्ति ह्रास भएको छ, उत्पादन बढ्न सकेको छैन, रोजगारीका अवसर सिर्जना भएको छैन, हामीले छुट्याएको पुँजीगत बजेट खर्च भएको छैन, त्यसलाई पनि त्यो चिजलाई पनि हामीले जुन विशेष गरी राष्ट्रिय गौरवका आयोजनाहरू अनि जुन इन्डस्ट्रियल कोरिडोरमा भएका पूर्वाधारहरू त्यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ। एउटा त भ्याक्सिन नै हो, त्यसको विकल्प त अरू केही पनि छैन। अब अहिले समस्या के आयो भने नयाँ खालका भेरिएन्टहरू पनि धमाधम आइराखेको हुनाले सङ्क्रमणको सङ्ख्यामा चाहिँ नि हामीले सोचेभन्दा बढी गुणात्मक किसिमबाट वृद्धि भइराखेको छ। अब यो हुनु भनेको के त भन्दाखेरि 2टा खोप लगाइसकेर पनि हस्पिटलाइज पनि हुने र केही थोरै प्रतिशत क्याजुअलिटिज पनि भएको देखिएको हुनाले अब यो सेनिटाइजरको प्रयोग, सोसल डिस्टेन्सिङ र मास्क त छँदैछ तर जति सक्यो त्यति चाँडो नेपालका सम्पूर्ण नागरिकहरूलाई विभिन्न उमेर समूहका अब त टिनएजरहरूले पनि लगाउनुहुन्छ भनेको छ। अमेरिकाको CDCले सम्म पनि अहिले आएर 2टा खोप लगाइसके तापनि अहिले अत्यन्तै भल्नरेबल समूहका व्यक्तिहरू उमेर बढी भएको र पुरानो रोग पालेर बसेकाहरूले तेस्रो बुस्टर पनि लाए हुन्छ भनेर भनेको छ। तर WHO ले गरिब मुलुकहरूले
पूर्ण रूपले खोपको पहुँच नभइसकेको हुनाले अहिले त्यस्तो गर्नु भएन धनी मुलुकले भनेर भनिएको छ। नेपालको कन्टेक्स्टमा के त भन्दाखेरि अझ पनि एउटा त इन्फ्रास्ट्रक्चर, स्वास्थ्यको इन्फ्रास्ट्रक्चर, हेल्थ इन्फ्रास्ट्रक्चरमै वृद्धि गर्नु पर्यो। अर्को चाहिँ नि औषधिहरूको पहुँचको ग्यारेन्टी सरकारले जनतालाई दिनु पर्यो। तेस्रो, अधिकांश अशिक्षित मान्छेहरू छन् यस्तो मुलुकमा, उनीहरूलाई कसरी विश्वास दिलाउने हामीले तिमीहरूलाई दिएको भ्याक्सिनले चाहिँ तिमीहरूको जीवन रक्षा हुन्छ भन्ने कुराको अवेरनेस प्रशस्त मात्रामा व्यक्तिगत निजी क्षेत्रबाट मान्छेहरूले विभिन्न मिडियालाई प्रयोग गरेर मान्छेलाई कन्भिन्स गरिरहेका छन्। अझ पनि उनीहरूमा एउटा कन्फ्युजन क्रिएट भइरहेको छ। त्यसले कन्फ्युजनलाई कसरी हटाइदिने भन्नु पर्यो। सरकारले संसदमा देशको आर्थिक अवस्थाको चित्र प्रस्तुत गरेको छ। कोरोना भाइरस कोभिड-19 महामारीका कारण देशको आर्थिक सामाजिक क्षेत्रमा परेको असर र त्यसको पुनर्स्थापनाका लागि सरकारले विभिन्न कार्यक्रममा जोड दिएको छ। यसैबारे रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। सरकारले देशको वर्तमान अवस्थाको तस्बिर संसदमा प्रस्तुत गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले साउन 26 गते अर्थतन्त्रको मौजुदा तस्बिर प्रस्तुत गर्नुभएको हो। देशको वर्तमान अवस्थाको जानकारीका रूपमा अर्थमन्त्री शर्माले मौजुदा अर्थतन्त्रबारे 52वटा बुँदामा देशको अर्थतन्त्रलाई समेट्नु भएको थियो। विषम 2072 सालको भूकम्पबाट प्रभावित अर्थतन्त्र पुनर्निर्माण एवं अन्य प्रयासहरूबाट सकारात्मक दिशातर्फ अघि बढिरहेको अवस्थामा कोभिड-19 महामारीले पुनः शिथिल बन्न पुगेको छ। आर्थिक वर्ष 73-74 र 74-75 क्रमशः 8.6% र 7.4% को उच्च आर्थिक वृद्धि दर हासिल भएको पृष्ठभूमिमा अत्यन्त सुविधाजनक बहुमतमा बनेको विगतको सरकारले आर्थिक वर्ष 75-76 मा 8.0% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेकोमा वृद्धि दर 6.4% मा सीमित हुन पुग्यो। आर्थिक वर्ष 76-77 मा 8.5% को आर्थिक वृद्धिको लक्ष्य राखिएकोमा यथार्थमा 2.1% ले ऋणात्मक हुन पुग्यो। आर्थिक वर्ष 77-78 मा पनि अर्थतन्त्रमा उल्लेख्य सुधार हुन सकेको अवस्था छैन। बजेट मार्फत आर्थिक वृद्धि दर 7.0% रहने अनुमान गरिएकोमा कोभिड-19 महामारीको दोस्रो लहरले अर्थतन्त्रमा गम्भीर प्रभाव पारेका कारण उक्त वृद्धि दर हासिल नहुने देखिएको छ। आर्थिक वर्ष 73-74 को कुल गार्हस्थ्य उत्पादनमा कृषि, उद्योग एवं सेवा क्षेत्रको योगदान क्रमशः 26.8%, 14.6% र 58.6% रहेकोमा आर्थिक वर्ष 77-78 मा यी क्षेत्रहरूको योगदान क्रमशः 25.8%, 13.1%, 61.1% रहने अनुमान छ। यसबाट अर्थतन्त्रको संरचनामा उल्लेखनीय परिवर्तन आएको देखिँदैन। आर्थिक समृद्धिको प्रमुख आधारको रूपमा रहेको औद्योगिक क्षेत्रको योगदान कुल गार्हस्थ्य उत्पादनमा न्यून रहनु र त्यसमा पनि उत्पादनमूलक उद्योगको योगदान हाल 5.1% मात्र हुनुले अर्थतन्त्रको आधार कमजोर रहेको समेत जनाउँछ। उहाँले 4 वर्ष अघिका आर्थिक परिसूचकसँग अहिलेको आर्थिक सूचक प्रस्तुत गर्नुभएको थियो। विगत 3 वर्षमा अर्थतन्त्र कुन दिशामा गइरहेको स्पष्ट पार्न प्रयास गरिएको छ। यसले कोभिड-19 का कारण अर्थतन्त्रमा परेको असर समेत थाहा पाउन सजिलो भएको छ। अर्थमन्त्री शर्माले विगतको कमी कमजोरी र गलत अभ्यासबाट पाठ सिक्दै जनउत्तरदायी बन्नु वर्तमान सरकारको जिम्मेवारी भएको बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी लगायत 5 राजनैतिक दलको समर्थनमा झण्डै 1.5 महिना अघि बनेको सरकारका अर्थमन्त्रीले अर्थतन्त्रको अवस्थाबारे जानकारी दिनुभएको हो। यसमा मुख्य गरी आर्थिक वर्ष 73-74 र 77-78 को अर्थतन्त्रका मुख्य सूचकको तुलनात्मक अवस्था प्रस्तुत गरिएको छ। आर्थिक वर्ष 2073-74 मा 8.6% र 74-75 मा 7.4% आर्थिक वृद्धि दर हासिल भएको पृष्ठभूमिमा 75-76 मा 6.4% र 76-77 मा 2.1 ले ऋणात्मक तथा 77-78 मा पनि लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हासिल हुन नसक्ने
विश्लेषण गरिएको छ। कमजोर निर्यात र उच्च आयातका कारण व्यापार घाटा फराकिलो हुँदै गएको छ। 2078 जेठसम्ममा शोधनान्तर स्थिति 15 अर्ब 15 करोड रुपियाँले घाटामा छ। विप्रेषण आय बढेर 2078 जेठमा 8 खर्ब 71 अर्ब रुपियाँ पुगेको छ। अर्थतन्त्रको अहिलेको तस्बिरले नयाँ सरकार र अर्थमन्त्रीलाई अर्थतन्त्रका सबल र दुर्बल पक्ष जानकारी लिन र सुधारका काम अघि बढाउन सहयोग पुग्नेछ। अहिलेको श्वेतपत्रलाई हामीले ध्यान दिएर हेर्ने हो भने मात्र केसम्म गर्ने प्रयास गरेको छ भने हामीले कुन अवस्थामा मुलुकको आर्थिक अवस्थालाई हामीले टेक ओभर गऱ्यौँ, गएको सरकारले कुन अवस्थामा यो अर्थतन्त्रलाई हाम्रो हातमा छोडिदिएको छ, रेमिटेन्सबाट कति पैसा आम्दानी भएको छ, अहिले मुद्रास्फीतिको स्थिति के छ, वैदेशिक व्यापार कस्तो छ, हाम्रो ऋणको दायित्व कति प्रतिशतले बढेको छ, कृषिको क्षेत्रमा कति उत्पादन हुन सकेको छ, त्यस्तै गरेर अरू विभिन्न औद्योगिक प्रतिष्ठानहरूको स्थिति के छ भनेर दिया जस्तै यो श्वेतपत्रमा पनि के छ त भन्दाखेरि एउटा चाहिँ नि ग्लोबल सिनारियो के छ त्यसको बारेमा पनि अलिकति छ, एउटा आन्तरिक हिसाबबाट हामी कुन अवस्थामा छौँ त भनेर त्यो सिचुएसन एनालिसिस भन्छौँ नि हामी, अहिलेको अवस्थाको जानकारी जनतालाई दिएको छ। अब होमवर्क यो सरकारको के छ त भन्दाखेरि यो भएन त्यो भएन यो स्थितिमा छ भन्ने कुरा त आयो, त्यो स्थितिलाई सुधार गर्नको लागि हामीले के गर्ने भन्ने कुरा अब अविलम्ब उहाँहरूले निष्कासन गर्नुपर्ने हुन्छ। सरकारले अस्ति यथार्थ पत्र पनि ल्यायो, विशेष गरी अर्थमन्त्रीले प्रस्तुत गर्नुभयो। त्यसले के देखायो भने गएको 3 वर्षमा सरकारले राजस्व उठाउने, ऋण ल्याउने र फजुल खर्च गर्नेमा सकेको छ। अब त्यस्तो अवस्थाबाट चाहिँ अगाडि बढ्नको लागि सरकारले अब आगामी दिनमा जुन सेनारियो देखियो, विशेष गरी जुन वैदेशिक स्वदेशिक सरकारको जुन सार्वजनिक ऋण अचाक्ली रूपमा बढ्यो त्यो चाहिँ अनुत्पादक क्षेत्रमा गयो। अब हामीले ऋण लिए पनि त्यसलाई उत्पादन क्षेत्रमा लाने र यो अर्थतन्त्रलाई फेरि लयमा फर्काउने, किनभने अर्थतन्त्रको यही हिसाबले गयो भने केही वर्षमा चाहिँ अर्थतन्त्रको जग हल्लिन्छ। अब हामीले अहिले देखेका छौँ हाम्रो टोटल ब्याङ्किङ प्रणालीले करिब 41-42 खर्ब जति मात्रै लगानी गर्न सक्छन्। हाम्रो आफ्नै कुल ग्राहस्थ उत्पादन पनि त्यही 41-42 खर्ब मात्रै छ। त्यतिले हाम्रो नेपालीहरूको पर क्यापिटा इन्कम बढाउने, प्रति व्यक्ति आय बढाउने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, फड्को मार्ने पुग्दैन। त्यसको लागि सरकारले यो कमन मिनिमम प्रोग्राम अन्तर्गत जुन यो सरकारले यथार्थ पत्र ल्याएको छ त्यसले एक प्रकारको हाम्रो बेस एउटा आधारभूत अवस्था कस्तो छ त्यो देखाएको छ, त्यसबाट माथि जानुपर्ने हुन्छ। अबको 2 वर्षपछि फेरि हामीले यथार्थ पत्र चाहिँ प्रस्तुत गर्दाखेरि हामीले लिँदाखेरि यो अवस्था थियो र अहिले यो यति प्रगति भयो भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले हालै मौद्रिक नीति सार्वजनिक गरेको छ। कोरोना भाइरस कोभिड-19 महामारीका कारणले समस्यामा परेको उद्योग व्यवसाय क्षेत्रको पुनरुत्थान र आर्थिक क्षेत्रको विस्तार गर्ने नीति सरकारले लिएको छ। यसबारे रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले गत शुक्रबार आर्थिक वर्ष 2078-79 को लागि मौद्रिक नीति सार्वजनिक गर्नुभयो। कोभिड-19 महामारीबाट शिथिल बनेको अर्थतन्त्रको पुनरुत्थान र विस्तारमा सहयोग पुर्याउन सहजीकरण गर्ने तथा वित्तीय स्थायित्व कायम गर्ने गरी यो मौद्रिक नीति ल्याइएको हो। यो मौद्रिक नीतिले चालु आर्थिक वर्षमा मुद्रास्फीति 6.5% सीमित राख्ने र कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित गर्ने लक्ष्य लिएको छ। यो मौद्रिक नीतिमा स्वरोजगार कर्जा पुनर्संरचनाका साथै पुनर्कर्जा सुविधामा लघु, घरेलु, साना तथा मझौला उद्यम व्यवसायलाई समावेश गरिएको छ। कर्जा भुक्तानीको समय पुष मसान्तसम्म थप, हर्जना र पेनाल ब्याज नलाग्ने व्यवस्था पनि मौद्रिक नीतिमा छ। सहवित्तीयकरणको कर्जा सीमा 1 अर्बबाट 2 अर्ब पुर्याउने, महामारी प्रभावित व्यवसायको ब्याज दर 1 वर्षका लागि फ्रिज गर्ने, यातायात व्यवसायको लागि मर्मत र सम्हारको लागि अतिरिक्त कर्जाको व्यवस्था गरिएको छ। विद्युतीय भुक्तानी कारोबारलाई प्रवर्धन गर्ने र विद्युतीय मुद्राको सम्भाव्यता अध्ययन गरिने मौद्रिक नीतिमा उल्लेख छ।
भुक्तानी कारोबारमा विद्युतीय माध्यमको प्रयोगलाई प्रवर्धन गरी नगद कारोबार न्यूनीकरण गर्दै लगिनेछ। वित्तीय पूर्वाधारको विकास र वित्तीय साक्षरता अभिवृद्धि मार्फत वित्तीय पहुँच तथा वित्तीय समावेशीकरण प्रवर्धन गरिनेछ। वाणिज्य बैंकहरूले कृषि, ऊर्जा र लघु घरेलु साना एवं मझौला उद्यमका क्षेत्रमा रु 1 करोडभन्दा कम रकमका कर्जा प्रवाह गर्नुपर्ने 15% न्यूनतम अनुपातको विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। सरकारको आर्थिक तथा वित्तीय नीतिले तय गरेका आर्थिक वृद्धि, रोजगारी सिर्जना लगायतका लक्ष्य पूरा गर्नेतर्फ मौद्रिक नीति लक्षित रहेको छ। वित्तीय स्थायित्व, मूल्य नियन्त्रण र उच्च आर्थिक वृद्धि दर मौद्रिक नीतिका मुख्य उद्देश्य हुन्। अहिले कोरोना भाइरस महामारी नियन्त्रणमा आइ नसकेको र तेस्रो लहर आउने चेतावनी दिइरहेको अवस्थामा चालु आर्थिक वर्षको 6% आर्थिक वृद्धि भेट्न चुनौतीपूर्ण छ। यो अवस्थामा मौद्रिक नीतिले कर्जाको पुनर्संरचना, पुनर्तालिकीकरण, तरलता व्यवस्थापन लगायतमा सहजता दिएको विज्ञहरूको भनाइ छ। वित्तीय क्षेत्रलाई सबल र सहज बनाउन मौद्रिक नीतिले प्राथमिकता दिएको छ। समग्रमा चालु आर्थिक वर्षको मौद्रिक नीतिले महामारी प्रभावित उद्योग व्यवसायको पुनरुत्थान र आर्थिक गतिविधि विस्तारमा सहयोग पुर्याउने विश्लेषण गरिएको छ। सरकारले आगामी 2 महिनाभित्र 1/3 जनसङ्ख्या र आगामी 7 महिनाभित्र सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप पुर्याइसक्ने लक्ष्य राखेको छ र अहिले खोपलाई नै सरकारले पहिलो प्राथमिकतामा राखेको छ। आजको श्रृङ्खलामा हामीले कोभिड सङ्कट व्यवस्थापनका साथै आर्थिक पुनरुत्थानको लागि सरकारले ल्याएका नीति र मौद्रिक नीतिबारे चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।